हाम्रो ट्रेजर तौलियाको यही हो रहा है। बहुत तगडा चिप्लो छ यार। हेलो नमस्ते एन्ड वेलकम टु माई ब्लग। आज चाहिँ हामी जाँदैछौँ बाहिर किनभने मौसम चाहिँ अति नै दामी होइन। आदिलको घरमा खाना खानु बोलाउनु भएको छ बेलुकाको लागि होइन। हसमुख भाइको चाहिँ ट्रान्सफर भएर ऊ चाहिँ दाङ जाँदैछ, त्यही भएर उसलाई सानो फेयरवेल जस्तो पनि। अनि हाम्रो घर चाहिँ भेज हो अनि हाम्रो घरमा मासु पाक्दैन, सो आदिलको घरमा चाहिँ आज आन्टीले बनाएको दामी मटन ग्रेभी र रोटी खाने प्लान छ होइन। त्यसकै सपिङको लागि हामी निस्किँदैछौँ। आदिलकोमा त हस्सु हेलो, आज हस्सुको फेयरवेल भएर हामी जाँदैछौँ मटन किन्न। मटन लेट्स गो। तौलिया बजार घुमौँ आज। के छ हाम्रो तयारी छ मटन खाने हैन, टेस्टी मटन किन्न जानु परेन, किन्न जानु पर्यो। अब त छोड्दै सन्चै हुन्छ। छोड्दै हाम्रो सलिनाको साउदी गोल्डन हो। च्यामलको चुमुक। हाई युट्युब फ्यामिली, हामी टौलिया कपिल बट्टु। आज हाम्रो मटन खाने प्लान छ र गाइडहरू सब रेडी छन्। दिउँसैदेखि भात खाना छोडेछन् आज मटन खाने चक्करमा। हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, काठमाडौँ नगइकन पनि राजा भर मान्छे होइन। सो अहिले चाहिँ हामीसँग बस पार्कमा, यो चाहिँ बस पार्कको काउन्टर। बजेछ 11:30। पानी परिरहेको थियो, पानी चाहिँ भर्खरै रोक्यो है। अब हामी जाँदैछौँ मटन किन्नलाई। कलर तो यही ठीक सा यार। कैमरे थे साइड देख 42 नंबर से हमें इस सब नहीं आवा था। हाँ हो जी हुन्छ है मलाई हो साइड। हामी बल्ल चाहिँ नि के अरे हाट बजार जान थाल्यौँ। के अरे हाम्रो हसमुखको चाहिँ नि केही सामानहरू किन्नु पर्ने थियो। सो एकछिन यहाँ किन्यौँ। अब आदिल आइसक्यो। अब वी आर गोइङ टु हाट बजार हाम्रो मटन किन्नलाई। कसकोमा किन्ने हो मटन? मटन एउटा टिपुको एउटा पार्टनर छ, त्यसैलाई भनेको छ, त्यसले फोन गरेर 1800 मा 2 केजी दिन्छ अरे। अब खाने हो, रमाइलो गर्ने हो। ल बहुत तगड़ा चिप्लो छ यार। ए यार आज अलि सुक्खा रहेछ यार।
ठेकुआ खाए है ठेकुआ खाए नल्ली हो करेली ठीक है डालो करेली हो हाँ नल्ली हो करेली हो अच्छा ठीक नीला ही हो हाँ चावली हो बढिया सो भर्खर हामी मटन किनेर फर्क्यौँ होइन अब भोक लाएर हल्का नास्ता खानलाई चाहिँ यहाँ तौलियाको एकदम फेमस टिकियाको पसलमा आछौँ आलु टिकिया टिकिया पनि चाचा बनी बनी ठीक क्या पूछी गमंजा दही बड़ा दोनों टाइप पर मिली ठीक है तो बनाए दे टिकिया बनाई ट्रेडिशनल way of having panipuri. authentic style Authentic taste मा मजा आयो बैठो क्या जाते हो हाँ तब कहाँ परेशान हो कहूँ नहीं परेशान को आई यार मिलाएर खानु This will be missed. हाम्रो ट्रेजर हो तौलियाको I'm not thinking about the way you keep my world from spinning. I'm just thinking about your eyes. Just don't know if I've been faking or pretending, but I know I never felt so damn alive. I don't know if I believe the information given, that there is someone by your side. Coming back inside my body for a second, there is no way that I'm never gonna try. Hello, where you at, where you been, tell me everything about you. Go slow, so I can write it down and become the perfect man for you. सो फाइनली आजको मेन इभेन्ट भनौँ न आदिले चाहिँ नि जुन मटन मैले पनि मटन भनिरहेको थिएँ नि
हामी चाहिँ आदिलकोमा आइसक्यौँ आन्टीले सब बनाएर रेडी पनि बनाइसक्नुभयो होइन अब चाहिँ हामी मटन टेस्ट गर्न आएको छौँ आज धेरै भेराइटी छ यहाँ पुलाउ छ पुडी छ ग्रिन स्यालेड भइहाल्यो मटन मेन मटन पुरै छानी लिइरहेको छ रोटी गाइस रोटी छ के रोटी रे आदिल यो दोस्ती रोटी अटैच रोटी दोस्ती रोटी दुईटा रोटी एकैचोटि पकाएर अनि लास्टमा छुट्याउनु रहेछ त्यसको नाम चाहिँ दोस्ती रोटी भएको रहेछ होइन कस्तो हाकिम अलवेज बेस्ट हो कि आदिलको मम्मीले बनाएको अलवेज बेस्ट हो कि अति दामी बनाउँछ हामीले त्यो स्पेसल रिक्वेस्ट गरेर बनाउनु लाग्यो आज होइन दामी नै बनाउनु पर्छ हेर्दा खाँदा पनि बवालै छ मलाई थाहा छ नखाए पनि अब खाम खाए अझै छ लाज मानेर खाने होइन अझै बहुत छ बहुत भन्नाले इनो खानुपर्छ साँझ ल ब्रो अब तिम्रो पालो अब म पनि सबजनाले खिच्ने चक्करमा लेट भयो अब म पनि आफ्नो भागमा हाल्छु होइन आएर गएपछि फेरि आउँछ फेरि आउँछ लाज मान्ने होइन आदिल लाज मान्दैन कुरुक्क खाने थिचेर खाने केटाहरूले राम्रो राम्रो पिस सब हानिसके जस्तो छ होइन छ अझै छ यत्रो छ यो हो क्या बेस्ट भने बग्लेको क्वालिटी होइन ओ यो स्पेसल नल्ला मैले पाएँ है त्यो मासुवालाले पनि देखाइ उ गरेको थियो पिएचडी गर्नु भइरहेको थियो मासुको नल्ला के अरे पुडी आई वान्ट टु पुडी दुईवटा रोटी दुईवटा पुडी अब चाहियो प्याज दुईवटा फाइबर चाहिन्छ शरीरलाई 4वटा काँक्रो अब चाहिँ टेस्ट गर्ने अमित एकचोटि यस्तो समात्देऊ त कस्तो छ अति दामी छ एक बाइट अझै लिन्छु खाजा ल यस्तो हुँदो रहेछ कि भित्रपट्टि चाहिँ अरू रोटी जस्तो नहुँदो रहेछ कि अट्याच रोटी हो दोस्ती रोटी अट्याच ब्रदर सही छ गजब मिठो बवाल अब हामी खानामा कन्सन्ट्रेट गर्छौँ ल माथि ल स्पेसल राखिदिएको है त्यो दाइले चाहिँ यो के हुन्छ एकटा विकास खायो लिन्छ नदिए कहाँ जान्छ त्यो गाई छोरो अझै तुडिरहेछन् खाना पऱ्यो नि पऱ्यो ल आजको हाम्रो मटन सेसन पनि सक्यो होइन पेट अति फुल भयो राति इनो खानुपर्ने स्थिति पनि आउन सक्छ होइन गर्मी पनि लास्टै छ सो आजको लागि यो भिडियो नै एन्ड गर्छु फेरि नेक्स्ट भ्लगमा भेटौँला राख्ने